हेलो साथीहरू स्वागत छ मेरो युट्युब च्यानलमा ट्रायल परीक्षामा सत्तरी अङ्क प्रणाली लागू भएका जुनसुकै यातायात कार्यालयबाट तपाईँ ट्रायल परीक्षा दिँदै हुनुहुन्छ भने कुन कुन इभेन्टमा कति अङ्क निर्धारण गरिएको हुन्छ र कुन कुन अवस्थामा अथवा कस्तो कस्तो अवस्थामा चाहिँ ट्रायलमा फेल हुने गर्दछ लगायत सम्पूर्ण जानकारी म आजको भिडियोमा गराउनेछु साथीहरू हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला यदि तपाईँहरू गाडीको लाइसेन्सको लागि ट्रायल परीक्षा दिँदै हुनुहुन्छ भने गाडीको ट्रायल परीक्षाको लागि अङ्काभार निम्नअनुसार निर्धारण गरिएको हुन्छ सबैभन्दा पहिलो रहेको छ घुमाउरो आठ यसको अङ्काभार रहेको छ बिस अथवा तपाईँले घुमाउरो आठलाई सफलतापूर्वक घुमाउनु भयो भने तपाईँले त्यो इभेन्ट बापत तपाईँले बिस अङ्क प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी घुमाउरो आठमा अङ्क काटिने अवस्थाहरू रहेको छ दुई पटकसम्म अङ्कित रेखा छोएमा माइनस पाँच माइनस पाँच अथवा पाँच अङ्क चाहिँ दुईपटक काटिनेछ अर्थात् यसको अर्थ हुन्छ तपाईँले आठ घुमाउने बेलामा दुई पटकसम्म अङ्कित रेखा अथवा घेरा छोए पनि तपाईँ फेल हुँदैन तर त्यो बापत चाहिँ तपाईँले कति पटक छुनुभयो त्यो बापत चाहिँ प्रत्येक पटक बापत चाहिँ तपाईँको तपाईँले पाउने अङ्कबाट चाहिँ प पाँच अङ्क चाहिँ काटिन्छ तर तपाईँले दुई पटकभन्दा बढी घुमाउरो आठमा चाहिँ घेरा छुनुभयो भने तपाईँ फेल हुन्छ त्यसै गरी फेल हुने अवस्थाहरूमा अन्य अवस्थाहरू पनि रहेको छ घुमाउरो आठमा दुई पटकभन्दा बढी अङ्कित रेखा छोएमा पनि फेल हुन्छ त्यसै गरी टायर अङ्कित रेखाभन्दा बाहिर गएमा अथवा जुन ट्रायल सेन्टरमा घेरा कोरेको हुन्छ त्यो घेराभन्दा चाहिँ गाडीको टायर चाहिँ बाहिर गयो भने पनि फेल हुन्छ यस्तोमा चाहिँ पटक्कै कायम हुँदैन एकपटक मात्र गए पनि तपाईँको चाहिँ तपाईँ फेल हुन्छ त्यसै गरी ठिक दिशाबाट ठिक तरिक तरिकाबाट आठ नबनाएमा र अर्को अवस्था रहेको छ अगाडि बढ्नुपर्ने बेला सवारी पछाडि सारेमा अथवा तपाईँले ब्याक गर्नुभयो भने पनि तपाईँ फेल हुन्छ त्यसै गरी अर्को इभेन्ट रहेको छ उबड खाबट यसलाई चाहिँ हामी स्पिड ब्रेकर पनि भन्ने गर्छौँ यसको भार रहेको छ दस यसमा पनि अङ्क काटिने अवस्था रहेको छ एकपटक एकपटकसम्म सवारीको स्टार्ट बन्द भएमा माइनस पाँच तपाईँले यो उबड खाबटमा अथवा स्पिड ब्रेकरमा चाहिँ ट्रायल दिने बेलामा तपाईँको गाडीको चाहिँ स्टार्ट बन्द भयो भने एकचोटि स्टार्ट बन्द भएमा तपाईँको चाहिँ के हुन्छ माइनस पाँच अथवा पाँच अङ्ग चाहिँ त्यो बापत काटिन्छ र फेल हुने अवस्था पनि के छ भने एकपटकभन्दा बढी स्टार्ट बन्द भएमा यो स्पिड ब्रेकरमा चाहिँ तपाईँले एकपटकभन्दा बढी चाहिँ स्टार्ट बन्द गर्नुभयो भने चाहिँ अथवा स्टार्ट बन्द भयो भने तपाईँलाई फेल गरिन्छ अथवा तपाईँ फेल हुन्छ तर यदि तपाईँले सफलतापूर्वक चाहिँ स्पिड ब्रेकरलाई क्रस गर्नुभयो भने चाहिँ तपाईँले त्यो बापत चाहिँ दस अङ्क पाउनुहुन्छ त्यसै गरी अर्को रहेको छ अर्को इभेन्ट रहेको छ युटर्न युटर्नको अङ्कभार रहेको छ दस यसमा अङ्क काटिने अवस्थाहरू रहेको छ सवारीमा टर्निङ इन्डिकेटर लाइट नबलेमा माइनस दस अथवा तपाईँले युटर्नमा चाहिँ तपाईँले लाइट बाल्न बिर्सिनुभयो भने तपाईँले त्यो गल्ती गरे बापत चाहिँ तपाईँको दस अङ्क नै काटिन्छ र फेल हुने अवस्था रहेको छ अङ्कित रेखा छोयमा युटनमा तपाईँको गाडीले अङ्कित रेखा अथवा घेरा छोइमा पनि फेल हुन्छ त्यसै गरी अर्को रहेको छ अर्को इभेन्ट रहेको छ ट्राफिक लाइट ट्राफिक लाइटको अङ्क भार रहेको छ पन्ध्र यसमा अङ्क काटिने अवस्था रहेको छ ट्राफिक लाइट नियम पालना पालन नगरेमा माइनस पन्ध्र तपाईँले ट्राफिक लाइटलाई हेर्नु भएन अथवा ट्राफिक नियम ट्राफिक लाइटलाई चाहिँ उल्लङ्घन गर्नुभयो ट्राफिक लाइटलाई हेरेर तपाईँले जानुपर्ने हो कि रोक्नुपर्ने हो कि के हो तपाईँले त्यो नहेरिकन तपाईँले ट्राफिक लाइटमा चाहिँ गल्ती गर्नुभयो भने तपाईँले पाउने अङ्कभार पन्ध्रमा पन्ध्र अङ्क नै त्यसमा चाहिँ काटिन्छ अर्को चाहिँ इभेन्ट रहेको छ ग्यारेज पार्किङ ग्यारेज पार्किङको अङ्कभार रहेको छ बिस अथवा ग्यारेज पार्किङ भन्छौँ यसलाई चाहिँ हामी एलब्याग पनि भन्ने गर्छौँ यसमा अङ्क काटिने अवस्थाहरू रहेको छ सवारी पछाडि सार्ने क्रममा एकपटकसम्म अघि सारेमा तपाईँले सवारीलाई पछाडि सार्ने बेलामा अथवा अथवा गाडीलाई पछाडि ब्याक गर्ने बेलामा एक चाहिँ एकपटकसम्म चाहिँ तपाईँले अघि सारेमा अगाडि बढाएमा चाहिँ त्यो बापत चाहिँ दस अङ्क काटिन्छ त्यसै गरी फेल हुने अवस्था रहेको छ एकपटकभन्दा बढी अघि सारेमा अथवा अघि सरेमा त्यसै गरी अर्को रहेको छ अङ्कित रेखा छोएमा यो ग्यारेज पार्किङमा पनि तपाईँले एकपटकभन्दा बढी गाडीलाई अगाडि सार्न अथवा अगाडि बढाउन पाउँदैन र अङ्कित रेखा पनि छुन पाउँदैन यदि त्यस्तो त्यस्तो भएको अवस्थामा चाहिँ तपाईँलाई ट्रायल परीक्षामा चाहिँ चे फेल गराइन्छ चा, अथवा तपाईँ फेल हुन्छ त्यसै गरी अर्को इभेन्ट रहेको छ उकालो अथवा ऱ्याम्प यसमा एस यसको अङ्कभार यसको अङ्कभार रहेको छ पन्ध्र उकालोको फेल अवस्था रहेको छ तोकेको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा त्यसै गरी रोकेको अवस्थाबाट सवारी अगाडि बढाउँदा पछाडिको टायर छ इन्चभन्दा ब छ इन्चभन्दा पछाडि सरेमा ओह्रालो झर्दा तोकेको रेखा नागी सवारी रोकेमा वा नरोकी अघि बढेमा र अर्को रहेको छ भन्दा बढी सवारी स्टार्ट बन्द भएमा तपाईँले उकालोमा पनि एकचोटिसम्म स्टार्ट बन्द भए पनि चान्स पाउनुहुन्छ तर भन्दा बढी चाहिँ स्टार्ट बन्द भए भने तपाईँलाई फेल गराइन्छ अथवा तपाईँ फेल हुन्छ त्यसै गरी अन्तिम इभेन्ट रहेको छ व्यवहारगत पक्ष यसमा चाहिँ अङ्कभार दस दिएको छ यो चाहिँ ट्रायल परीक्षामा खटेका कर्मचारीहरू अथवा त्यहाँको अधिकारीहरूले दिने नम्बर पनि हो यसमा व्यवहारगत पक्षहरूमा अङ्क काटिने अवस्था रहेको छ सवारी चलाउनु पूर्व अथवा चलाउन पूर्व चलाउनु पूर्व सवारीको ऐना टायर ब्रेकको सामान्य परीक्षण नगरेमा त्यो बापत तिन अङ्क काटिन्छ त्यसै गरी काटिन सिट बेल्ट नलगाई सवारी चलाएमा चार अङ्क काटिन्छ र रा अर्को रहेको छ असयमित तरिकाले सवारी चलाएमा तिन अङ्क काटिन्छ यसरी तपाईँको सय अङ्क पुरा हुन्छ र अन्तिममा सम्पूर्ण इभेन्टमा तपाईँले गरे ता ता पर प्राप्त गरेको अङ्कहरूलाई जोड्दा सत्तरी अङ्क चाहिँ पुग्यो टोटलमा सत्तरी अङ्क अथवा सत्तरी अङ्कभन्दा बढी भयो भने तपाईँ ट्रायल परीक्षामा पास हुन्छ र तपाईँले लाइसेन्स प्राप्त गर्न सक्नुहुन्छ तर तपाईँको सम्पूर्ण इभेन्टको अङ्क जोड्दा पनि सत्तरी अङ्क पुगेन भने चाहिँ तपाईँ ट्रायल परीक्षामा फेल हुन्छ सत्तरी अङ्क प्रणाली लागू हुने यातायात कार्यालयहरूमा साथीहरू यसरी नै अङ्क निर्धारण हुन्छ र अन्तिममा जोडेको अङ्क सत्तरी वा सत्तरीभन्दा बढी भएमा ट्रायल परीक्षामा उक्त परीक्षार्थी पास हुन्छ तर यदि सत्तरी अङ्कभन्दा कम अङ्क प्राप्त भएमा चाहिँ उक्त परीक्षार्थीलाई फेल गराइन्छ पक्कै पनि साथीहरू तपाईँहरूले यो भिडियो हेरिसकेपछि ट्रायलको नयाँ नियम बारेमा जानकारी प्राप्त गर्नुभयो होला भन्ने आशा गरेको छु आगामी दिनमा पनि यस्तै यस्तै ते सन्देशमूलक भिडियोहरू म अपलोड गर्नेछु यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला धन्यवाद